नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाईं अहिले एभिन्यूज@2 मा हुनुहुन्छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मूल खबर। ललिता निवास र भुटानी शरणार्थी प्रकरणमा दोषी नबचाउने प्रधानमन्त्री दाहालको प्रतिबद्धता। दोषपूर्ण अभिव्यक्ति दिनेलाई छुट नदिने स्पष्ट। छोड्न आवश्यक छैन। प्रधानमन्त्री दाहाल सद्भाव भड्काउने कार्यमा लागेको एमालेको आरोप। बालुवाटार जग्गा प्रकरणका दोषीलाई कारबाही गर्न सचेतक गिरीको माग। कोशीमा सत्ता गठबन्धनसँग सहमति नभएको राप्रपा अध्यक्ष लिङ्गदेनको भनाई। देशमा जनआस्थामा चोट पुर्याउने काम भएको गुनासो। भारतको अरुणाचल प्रदेशलाई आफ्नो भूभाग दावी गर्दै चीनद्वारा नयाँ नक्सा जारी। दुई देश बीचको सीमा विवाद थप बढ्ने अनुमान। र एसिया कप क्रिकेटको पहिलो खेलमा नेपालले भोलि घरेलु टोली पाकिस्तानको सामना गर्दै उत्कृष्ट नतिजाको लक्ष्य। अब खबरको सिलसिला प्रारम्भ गरौं। संसदमा प्रधानमन्त्रीसँग प्रश्नोत्तर सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहालले ललिता निवास जग्गा हिनामिनादेखि नक्कले भुटानी शरणार्थी प्रकरणमा दोषी बचाउने काम नभएको बताएका छन्। आजको प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्रीसँगको प्रश्नोत्तर कार्यक्रममा उनले कुनै भ्रष्टाचार र अनियमिततामाथिको छानबिनका क्रममा दोषीलाई उन्मुक्ति दिने काम नभएको बताएका हुन्। प्रधानमन्त्रीले दोषी देखिए पनि कारबाहीको दायरा ल्याउनुपर्ने आफूले प्रहरीलाई बताएको दाहालको भनाइ छ। दोषी कोही पनि नछुटोस्, निर्दोष कोही पनि नपरोस् भन्ने सिद्धान्त अनुसार नै प्रहरी प्रशासनलाई निर्देशन दिएको र मैले यतिसम्म पनि भनेको छु कि यदि अनुसन्धानको क्रममा प्रधानमन्त्री नै आउँछ भने पनि छोड्न आवश्यक छैन। प्रधानमन्त्री दाहालले नेपाल बहुजातीय बहुसांस्कृतिक मुलुक भएकाले एक अर्काको संस्कृति र धर्म विरुद्ध हुने दोषपूर्ण अभिव्यक्तिलाई सरकारले छुट नदिने पनि स्पष्ट पारे। नेपालको राजनीतिक आन्दोलनमा रोल्पा जिल्लाको विशिष्ट र ऐतिहासिक योगदान रहेको कुरामा कसैको विमति हुने छैन। इतिहासका हरेक कालखण्डमा रोल्पाली जनताको वीरता र साहसको उच्च प्रशंसा हुनेछ भन्ने मेरो विश्वास छ। विकास र जनताको जीवनस्तरमा रूपान्तरणका लागि विगतदेखि नै उच्च प्राथमिकता सरकारले दिँदै आएको छ। चिकित्सा शिक्षामा प्रधानमन्त्री दाहालले आफ्नो पहिचानको कुरा गर्दा अरूको पहिचान र आस्थामा खलल पुर्याउन नपाइने उल्लेख गरे। उनले आसन्न चीन भ्रमणका कार्यक्रममा यसअघि भएका सहमति र सम्झौता कार्यान्वयनमा जोड दिने बताए। कृषिमा सहकार्य गरेर उत्पादकत्व वृद्धि कसरी गर्न सकिन्छ र प्राकृतिक खेती प्रणाली बडो नयाँ टेक्नोलोजीको साथ सञ्चालन गर्ने बारेमा सहकार्य गर्ने निधो पनि भएको छ र हामी त्यो प्रक्रिया अगाडि बढाउँदैछौँ। मलाई लाग्छ यसपटकको मेरो चीन भ्रमणमा पनि कृषिमा सुधारका निम्ति उत्पादन र उत्पादकत्व वृद्धिमा विशेष ध्यान दिने पनि हाम्रो योजना रहेको जानकारी गराउन चाहन्छु। दाहालले सरकारले गोर्खा फुजेलकी गङ्गामाया अधिकारीलाई मानवीय सेवा र संरक्षण दिँदै आएको दावी गरे। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक पारित भएसँगै संक्रमणकालीन न्यायका मुद्दा सम्बोधन हुने उनको दावी थियो। रेशम चौधरीलाई पनि विद्यमान कानुन अनुसार नै सजाय माफ दिएको दावी प्रधानमन्त्री दाहालले संसदमा गरे। संघीय शिक्षा ऐन छिट्टै सदनमा आउने पनि प्रधानमन्त्रीले बताए। प्रधानमन्त्री दाहालले देशको अर्थतन्त्र लयमा फर्किएको दावी पनि गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले जातीय पहिचानको आधारमा सबै प्रदेशको नामाकरण गर्ने प्रधानमन्त्री पुष्पकमल दाहालको अभिव्यक्तिप्रति आपत्ति जनाएको छ। आजको प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै एमालेका प्रमुख सचेतक पदम गिरीले प्रधानमन्त्री दाहालको सो अभिव्यक्तिप्रति संविधान विपरीत र मुलुकमा जातीय हिंसा भड्काउने गरी आएको बताएका हुन्। प्रमुख सचेतक गिरीले आपसमा मिलेर बसेका नेपाली समुदायलाई भड्काउने, आपसी विद्वेष फैलाउने, मुलुकलाई अराजकतातर्फ लैजाने काममा प्रधानमन्त्री दाहाल आफै संलग्न रहेको दावी गरे। यो असंवैधानिक त यो अभिव्यक्ति छँदैछ। सँगसँगै मुलुकमा
मिलेर बसेका दाजुभाइहरूलाई आपसमा विद्वेष फैलाउने र मुलुकमा हिंसा भड्काउने, देशमा अराजकताको स्थिति सिर्जना गर्ने र मुलुकमा ठुला ठुला त्रासुतीपूर्ण अवस्था सिर्जना गर्ने काममा स्वयं प्रधानमन्त्रीले मलजल गरिरहनु भएको छ। प्रमुख सचेतक गिरीले सरकारले सुशासन कायम गर्ने भने पनि त्यस अनुसारको काम गर्न नसकेको जिकिर समेत गरे। उनले ललिता निवास जग्गा हिनामिना प्रकरणमा संलग्न दोषीलाई छानबिन गरी कारबाही गर्न पनि सरकारसँग माग गरे। सत्तारूढ नेपाली कांग्रेसका सांसद एवं पूर्व मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले डेंगू रोगको उपचारका लागि विशेष अस्पतालको व्यवस्था गर्न सरकारसँग माग गरे। डेंगू रोगको समुचित प्रबन्ध गर्नका निमित्त र डेंगू रोगबाट जटिल अवस्थामा पुगेका बिरामीहरूलाई विशेष हस्पिटलको व्यवस्था गरेर उनीहरूको समुचित उपचारका निमित्त सम्बन्धित मन्त्रालयको म सम्माननीय सभामुख मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। सांसद कार्कीले डेंगू रोगबाट गृह जिल्ला सुनसरीमा मात्रै 14,265 जना संक्रमित भएको पछिल्लो तथ्याङ्क प्रस्तुत गर्दै उनले त्यसको उपचारका लागि विशेष अस्पताल र औषधि तथा आवश्यक स्वास्थ्य सामग्रीको उचित व्यवस्था गर्न सरकारको ध्यानाकर्षण गराएका हुन्। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सरकार ढाल्न विभिन्न खालका षड्यन्त्र भइरहेको बताएका छन्। आज काठमाडौँमा पार्टीको प्रशिक्षण कार्यक्रममा उनले गठबन्धन तोड्ने र सरकारलाई ढाल्ने धेरै कसरत भइरहेको तर सफल हुन नसकेको बताएका हुन्। प्रधानमन्त्री दाहालले अहिले अतिवादी विचार र प्रवृत्तिहरू कहीँ धार्मिक कतै जातीय माध्यमबाट परिवर्तनलाई उल्ट्याउन माओवादी आन्दोलन कमजोर पार्न उद्यत रहेको दावी गरे। अहिले अतिवादी विचार प्रवृत्तिहरू कहीँ धार्मिक अतिवादको त कहीँ जातीय अतिवादको चाहिँ माध्यमबाट यो परिवर्तनलाई उल्ट्याउन सकिन्छ कि माओवादी आन्दोलनलाई कमजोर पार्न सकिन्छ कि भन्ने कसरतहरू छन्। हामी त्यसमा संवेदनशील छौँ। प्रधानमन्त्री दाहालले नयाँ क्रान्ति सुरु नगर्ने हो भने देश ठूलो दुर्घटनामा जाने बताए। उनले अहिले परिवर्तन उल्टिने खतरा आफूले देखिरहेको समेत उल्लेख गरे। प्रधानमन्त्री दाहालले भारत नेपाल सीमा विवाद सुल्झाउने कुरालाई देशभित्रका राजनीतिक दलहरूले पचाउन नसकेको बताए। कार्यक्रममा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले जनताको अपेक्षा अहिले पनि माओवादीले सरकारको नेतृत्व गरेको हामीहरूले हाम्रो कार्यकर्ता हाम्रो समर्थकले त्यो काम गर्यो भने मान्छेमा एउटा चाहिँ नकारात्मक टिप्पणीहरू र यसो पनि गर्न हुने भनेर अलि बढी नै आलोचना हुन्छ। त्यसको अर्थ अरूभन्दा कमजोर छौँ, अरूभन्दा अलोकप्रिय, अरूभन्दा हामी विचार राजनीतिमा पछि छौँ भनेको होइन। तर जनताको अपेक्षा के छ भने आज पनि माओवादीले नेतृत्व गरोस्, आज पनि कमरेड प्रचण्ड र प्रचण्ड वरिपरिका नेताहरूले नेतृत्व गरोस् भनेर समाजको छ, देशको त्यो चाहिँ अपेक्षा छ। उपमहासचिव पुनले पार्टीका कमजोरीलाई सच्याएर आगामी दिनमा देशको राजनीति सही दिशामा लैजानुपर्ने बताए। सत्ता गठबन्धन, समाजवादी मोर्चा र पार्टीलाई समन्वयात्मक ढङ्गबाट अघि बढाउँदै लैजाने आजको पार्टीको कार्यदिशा भएको उनको भनाइ छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले संसदीय समितिको नेतृत्व पार्टीले पाएको विषयलाई लेनदेनसँग जोडेको भन्दै आपत्ति जनाएका छन्। साउदी अरब भ्रमणबाट स्वदेश फर्किएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आज सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले संसदीय समितिमा राप्रपाले विकास तथा प्रविधि समितिको नेतृत्व गर्न पाएको विषयलाई लेनदेनसँग गाँसिएर प्रचार गरेको भन्दै असन्तुष्टि जनाएका हुन्। अध्यक्ष लिङदेनले संसदीय समितिको नेतृत्व लिइराख्दा कुनै प्रकारको लेनदेन सहमति नभएको दावी गर्दै उनले कोशीमा राप्रपाले सघाउने कुरा अब चाहेर पनि हुन नसक्ने बताए। जिम्मेवार मानिसहरूले तोकेरै सभामुख र एउटा मन्त्री लिने भयो राप्रपाले र अहिले को गठबन्धनलाई कोशी प्रदेशमा सघाउने भयो, टुङ्गो लाग्यो भन्ने जस्ता प्रचारहरू पनि आएका छन्। पहिलो कुरा त प्रक्रियाको हिसाबले नै अब राष्ट्रिय प्रजातन्त्र पार्टीले कोशी प्रदेशमा गठबन्धनलाई सहयोग गर्ने, विश्वासको मत दिने त्यो चरणै समाप्त भइसकेको छ। त्यसकारणले त्यो विषय सरासर झुटो। अध्यक्ष लिङदेनले देशको समसामयिक राजनीतिक परिस्थितिमा बहुसंख्यक जनताको आस्थामा चोट पुग्ने काम भइरहेको
गुनासो समेत गरे। यस्तो हुनुमा दिल्लीमा बनेको 12 बुँदे सहमति, त्यसले देखाएको मार्गचित्र र अहिले पनि खास गरी बहुसंख्यक जनताको आस्थामा चोट पुग्ने गरी भइरहेको क्रियाकलापमा सरकारी उदासीनता र धर्मनिरपेक्षताका दुष्परिणाम रहेको जिकिर उनको छ। अध्यक्ष लिन्डेनले धार्मिक तथा सामाजिक सद्भाव कायम गर्नको लागि हिन्दू, बुद्ध, किराँत लगायत सबै धर्मलाई समान सम्मान सहितको हिन्दू राष्ट्र देशको आवश्यकता भएको बताए। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र अभिभावकीय संस्थाको रूपमा राज संस्था हुनुपर्छ भन्ने कुरा अहिलेको घटनाक्रमले झनै बलियो बनाएको उनको दाबी छ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले कांग्रेसलाई मिसन 84 भन्दा पनि देश र जनताको चिन्ता रहेको बताएका छन्। पाल्पामा आयोजित कार्यक्रममा उनले नयाँ तथा पुराना दलका नेता, शीर्ष नेताहरूबाटै मिसन 84 को कुरा ल्याइरहेको सन्दर्भमा शर्माले निर्वाचन लक्षित मिसन 84 भन्दा पनि समाज र मुलुकको हितका लागि सोच्ने बेला आएको बताएका हुन्। महामन्त्री शर्माले कांग्रेसलाई मिसन 84 को बारेमा भन्दा पनि कामको चिन्ता रहेको बताए। कांग्रेसको महामन्त्री त केवल कांग्रेसको कुरा मात्रै गर्न आयो, कांग्रेसको महामन्त्री त केवल कांग्रेसले जित्नुपर्छ भन्ने मात्रै आयो। होइन, कांग्रेसले आफूले जित्ने कुरा गर्न मात्रै पुग्दैन। समाजले जित्ने कुरा, समाजलाई गाँच्ने कुरा, देशलाई बनाउने कुरा, देशको स्वामित्वको कुरा, देशको शान्तिको कुरा कांग्रेसले गरेर जानुपर्छ। त्यसैले हामीलाई मिसन 84 को बारेमा चिन्ता छैन, कामको बारेमा चिन्ता छ। महामन्त्री शर्माले एउटा निर्वाचन सकियो, अर्को चुनावको चिन्ता लिँदै गए भने जनताको देश र जनताको लागि हामीले कहिले गर्ने भन्ने विषयमा गम्भीर हुनु आवश्यक रहेको बताए। पछिल्लो समय पुराना दलप्रति जनताको दृष्टि फरक हुँदै गइरहेको बेला उनले कांग्रेसको महत्त्व नौमती बाजाको जस्तै रहेको बताए। उपनिर्वाचन पश्चात कांग्रेस नयाँ ढङ्गले बदलिएर अघि बढेको महामन्त्री शर्माको दाबी छ। नेपाल सरकार र अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन बीच भएको अनुदान सहायता सम्झौता मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी आजदेखि कार्यान्वयन चरणमा प्रवेश गर्ने भएको छ। एमसीसी को नेपाल स्थित कार्यालयले आजदेखि एमसीसी कार्यान्वयनमा जाने जनाएको छ। कार्यान्वयन चरणमा प्रवेश गर्ने भएपछि एमसीसी का उपाध्यक्ष क्यामरन एस अल्फोर्ड 3 दिने भ्रमणमा आज अपराह्न नेपाल आउँदैछन्। उनले अमेरिकी सहयोगमा सञ्चालित एमसीसी, अरू अमेरिकी सहयोगका परियोजना र स्थानीय सांस्कृतिक महत्त्वका क्षेत्रमा भ्रमण गर्ने जनाइएको छ। क्यामरनले नेपालमा रहँदा प्रधानमन्त्री दाहाल सहित प्रमुख राजनीतिक दलका नेताहरूलाई भेटघाट गर्ने कार्यक्रम छ। एमसीसी को कार्यावधि कार्यान्वयनमा प्रवेश गरेको दिनदेखि 5 वर्षको हुनेछ। एमसीए नेपालका अनुसार एमसीसी नेपाल कम्प्याक्ट अन्तर्गतका आयोजनालाई कार्यान्वयन चरणमा प्रवेश गराउनु पूर्व नेपाल सरकारले पूरा गर्नुपर्ने अधिकांश पूर्व शर्त पूरा भएका छन्। 6वटा प्राथमिक पूर्व शर्त मध्ये 6औं वातावरणीय प्रभाव मूल्याङ्कनको स्वीकृति तथा जग्गा अधिग्रहण र रुख कटाने पूरा हुन बाँकी छ। सम्झौता कार्यान्वयनमा जानु अघि नेपाल सरकारले लगानी बढाएको छ। नेपाल सरकार र एमसीसी बीच गत जेठ 14 गते आदान प्रदान गरिएको कार्यान्वयन पत्र अनुसार नेपाल सरकारले एमसीसी कम्प्याक्टमा आफ्नो लगानी 6.70 करोड अमेरिकी डलर थपेको हो। सुरुवाती सम्झौतामा एमसीसी का तर्फबाट 50 करोड डलर अनुदान र नेपाल सरकारले 13 करोड डलर लगानी गर्ने सहमति भएको थियो। एमसीसी नेपाल कम्प्याक्ट अन्तर्गत 3वटा सब स्टेशन निर्माण हुनेछन्। नेपाल विद्युत प्राधिकरणको आवश्यकता र अनुरोध अनुसार थप नयाँ पावर ट्रान्सफर्मर सब स्टेशन युनिट जडान गरी ती सब स्टेशनको क्षमता विस्तार गरिनेछ। ललिता निवासका हिनामिना प्रकरणमा मुद्दा दर्ता गरिएकाहरूको जिल्ला अदालत काठमाडौँमा बयान आज पनि जारी छ। ललिता निवासका हिनामिना प्रकरणमा संलग्न भएको अभियोगमा सरकारी वकिल कार्यालयले 310 जना विरुद्ध आइतबार काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो। तीमध्ये पक्राउ परेर थुनामा रहेकाहरूको सोमबारदेखि बयान सुरु भएको हो। सोमबार उक्त प्रकरणमा थुनामा रहेका मध्येका शिव भट्टराई र रुद्रकुमार श्रेष्ठको बयान न्यायाधीश भोलानाथ ढकालको रहबरमा इजलास अधिकृतले लिएका थिए। आज एक पटकमा 4 जनाको हुने गरी बयान लिन लागि छ। बहालवाला सचिव कृष्ण बहादुर राउत, सहसचिव सुशील वैद्य, पूर्व उपप्रधानमन्त्री विजय कुमार गच्छदार सहित 4 पूर्व मन्त्री तथा 6 पूर्व सचिव सहित
सङ्गठितलाई कृत्यमा मुद्दा दायर गरिएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले कृत्य र सङ्गठित अपराधमा मुद्दा चलाउन राय दिएकामा सरकारी वकिलले कृत्यमा मात्र मुद्दा चलाएको छ। सङ्गठित अपराधमा प्रमाण नपुग्ने भन्दै सरकारी वकिलको कार्यालयले कृत्यमा मात्र मुद्दा चलाउने निर्णय गरेको हो। आइतबार जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले 289 जना सहित मृत्यु भइसकेका 21 लाई पनि प्रतिवादी बनाएर कृत्य मुद्दा दायर गरेको थियो। मृत्यु भएकालाई जग्गा फिर्ता गर्ने प्रयोजनका लागि प्रतिवादी बनाएको हो। जग्गा प्रकरणमा 18 जना थुनामा छन्। पहिलो चरणमा थुनामा रहेकासित बयान लिएपछि थुनचेक बहस सुरु हुने अदालत प्रशासनले जनाएको छ। 18 बाहेकका प्रतिवादीलाई फरार सूचीमा राखिएको छ। सरकारी वकिल कार्यालयले मुद्दा नचलाउने निर्णय गरेसँगै सो प्रकरणमा जोडिएका पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह रिहा भइसकेका छन्। ललिता निवास क्याम्पको 143 रोपनी 6 आना 3 पैसा 3 दाम जग्गा हिनामिना भएको ब्युरोको अनुसन्धानले देखाएको छ। 4 पूर्व मन्त्री बहालवाला सञ्चार सचिव कृष्णबहादुर राउत, गृह मन्त्रालयका सहसचिव सुशील वैद्य लगायत व्यक्तिलाई प्रतिवादी बनाइएको छ। समाजवादी मोर्चाले आज बुटवलमा सभा गर्दैछ। बुटवल स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा दिउँसो हुने सभालाई प्रधानमन्त्री पुष्पकमल दाहाल सहित मोर्चामा आबद्ध 4 दलका शीर्ष नेताहरूले सम्बोधन गर्ने तालिका छ। सभालाई एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल, नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द र जनता समाजवादीका केन्द्रीय परिषद सदस्य तथा प्रदेश इन्चार्ज राजकिशोर यादव लगायतका नेताले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। सबै प्रदेशमा सभा गर्ने निर्णय गरेको मोर्चाले 8 गते मध्य प्रदेशको वीरगञ्जमा सभा गरिसकेको छ। 13 गते धनगढी, 14 गते सुर्खेत, 15 गते पोखरा, 23 गते हेटौडा, 25 गते विराटनगरमा सभा गर्ने तालिका छ। मोरङको सुनवर्सीमा नगरपालिकामा शहरी विकासले बनाएको घरमा चरम भ्रष्टाचार भएको पाइएको छ। दलित परिवारको लागि बनाएको 55 वटा घरमा गुणस्तरहीन काम भएको लक्षित वर्गले आरोप लगाएका छन्। दर्शकबिन्द अहिले म मोरङ जिल्लाको सुनवर्सी नगरपालिका वडा नम्बर 8 मा आएको छु र यो दृश्य तपाईलाई देखाइरहेको छु। यो शहरी विकासले बनाएको घर हो र यो एउटा घरको लागत करिब 3,32,500 रुपियाँको लागत रहेको छ। तर यहाँ तपाईले यो दृश्य देख्न सक्नुहुन्छ कस्तो ठाउँमा यो घर बनाएको छ र यो घर बनाइरहँदाखेरि यहाँका जसको लागि यो लक्षित वर्गको लागि यो घर बनाएको छ उहाँहरूले नै यो घरमा बस्न इन्कार गर्नुभएको छ। यहाँ तो देखो ना हमारा सब पैसे मांगे रही कि हमारा पैसा दे दियो, हमारा अपने खुद कर लिए। तो की कॉल के की के दल के कहता जकरा अगवा कर लिए। दर्शकवृन्द यो मोरङको सुनवर्सी नगरपालिका वडा नम्बर 8 मा जुन दलितहरूको लागि बनाएको जुन घर रहेको थियो त्यो कति गुणस्तरहीन छ भन्ने कुरा तपाईलाई हामी स्थलगत रिपोर्ट देखाइरहेका छौं, प्रस्तुत गरिरहेका छौं। तपाई आफै पनि यसको मूल्याङ्कन गर्न सक्नुहुन्छ। आउनुस् म तपाईलाई यो घरको स्तरीयता देखाउँछु। हेर्नुस् यो कोठा कस्तो कोठा छ। यो कोठामा चाहिँ एउटा आम मानिस बस्न सक्छ कि सक्दैन त्यो तपाईहरुले हेरेर चाहिँ पत्ता लगाउनु हुन सक्नुहुनेछ। यस्तो इन्जिनियरले फटाई गर्न मिल्छ कि मिल्दैन? एउटा घरेरी घर बसोबास र फ्यामिली बासको लागि चाहिने भनेपछि के हो? मात्रै सुत्नको लागि एउटा 2 कोठेको 8 बाई 8 या 10 बाई 10 को घर भएर पुग्छ? त्यो समुदाय यहाँका दलित व्यक्तिले यो यहाँको 30 फुटे ठाउँ भएको ठाउँमा दुईतिर घर छन्। भान्सा कोठा कहाँ राख्छन्? गाई गोरु कहाँ? कसरी बस्छन्? आँगन कहाँ? अब शहरी विकासलाई चाहिँ तपाईहरु के गर्नुहुन्छ? यो शहरी विकासको दुनियाँको मैले सुने अनुसार जो इन्जिनियर छ उसको फटाई र मिलीमतोले यस्तो काम भएको छ। तपाईहरु माध्यमबाट त्यस्ता ढाका फटाएर के भन्छ भ्रष्टाचारीले यहाँ स्पोर्टमा ल्याउनुस्, हामी त्यसलाई के भन्छ कुटेर ठिक पार्छौं। आशाके चाहिँ 3.5 लाख के घर या 3.5 लाख के घर या हेतै ने छर देलकै ने कुछो ने माटी एको आशा देलकै कि भरि दै छियै। गरीब माटी के भरल छै अपने से न भरलकै। गरीब लोग कतौ से आनते पैसा? यो एस्टिमेटमा लेखिएको
भए तापनि चाहिँ सहरी विकासले चाहिँ फटाइ गरेको छ, माटो समेत यहाँ भरिदिएको छ। विषयमा चाहिँ सम्बन्धित निकायले चाहिँ सत्य तथ्य पत्ता लगाउन आवश्यक रहेको छ र फटाइ गर्ने इन्जिनियरलाई चाहिँ कारबाही गर्न आवश्यक रहेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। मिथिलाञ्चलको विशिष्ट पर्वहरूमध्ये एक हो झुलनोत्सव। अहिले मिथिलाञ्चलका मन्दिरहरूमा प्रत्येक साँझ झुलनोत्सवको रौनक सहजै देख्न सकिन्छ। एकातर्फ भगवान राम जानकीलाई झुलामा राखी झुलाइने गरिन्छ भने अर्कोतर्फ नाटक, नाचगान, भजन कीर्तन र लोककथाहरू सुनाइने गरिन्छ। साधु समाजमा यो पर्वको विशेष महत्त्व रहेको छ। स्वान्त सुखाए आफ्नो सुखको लागि हैन, झुला महोत्सव गरिरहँदा आफू पनि भावनात्मक रूपले त्यही झुलामा रमाउने गरेका छन् र एउटा आत्मसुख हुन्छ, आनन्द हुन्छ। त्यो अन्य ठाउँमा र अन्य के भन्छ कामहरूमा पाउँदैन जुन भक्तजनहरू छन्। त्यसकारण यो त्यसैको सम्झना स्वरूप झुला महोत्सव मनाउने गरिएको छ। झुलनोत्सवमा भगवान सीताराम र राधाकृष्णलाई झुलामा झुलाइने परम्परा रहेको छ। यसका लागि जनकपुर धाम स्थित प्रसिद्ध जानकी मन्दिरदेखि प्रत्येक मठ मन्दिरमा विशेष किसिमको सिंहासन निर्माण गरी सजाइएको गद्दीमा देवी देवताको प्रतिमा राखी झुलाउने परम्परा रहेको छ। प्रत्येक वर्ष झैं यस वर्ष पनि हिन्दू धर्मावलम्बी मठ मन्दिरमा झुला महोत्सव धुमधामका साथ मनाइरहेका छन्। मिथिलाञ्चलको मठ मन्दिरमा साउन महिनाभरि झुलन लोकोत्सव हर्षोल्लासका साथ मनाउँदै साउन शुक्ल पूर्णिमाको मध्यरातमा झुलनोत्सवको धागो काटेर विधिवत रूपमा सम्पन्न गर्ने धार्मिक परम्परा रहेको छ। नेपाली सेनाको नागरिक सैनिक सहकारी अन्तर्गत पर्वतको फलेवास नगरपालिका 3 शङ्करपोखरी श्री त्रिभुवन माविमा पुस्तकालयको स्तरोन्नति गरिएको छ। पश्चिमाञ्चल प्रीतना पोखराको पहल र बजेट व्यवस्थापन नयाँ रणभीम गुल्लम पर्वतको सहयोगमा विद्यालयमा पुस्तकालय र पुरकोटमा सत्तल निर्माण गरिएको हो। नेपाली सेनाको गढी किल्ला संरक्षण अन्तर्गत पुरकोटमा सत्तल निर्माण, पार्क निर्माण र ऐतिहासिक इनार संरक्षण गरिएको हो। नेपाली सेनाका पश्चिमाञ्चल प्रीतना पोखराका उपरथी दीपक बानियाले एक कार्यक्रमका बीच निर्माण सम्पन्न पूर्वाधारको हस्तान्तरण गरेका हुन्। तथा सामग्रीहरूको स्याहार सम्भार, दिगोपन र समग्रमा यी सहकार्यहरू नागरिक सैनिक सम्बन्धको एउटा संस्मरणका नमुनाको रूपमा रहन् भन्ने मेरो कामना सहित भविष्यमा समेत यहाँहरूको साथ र सहयोगको अपेक्षा नेपाली सेनाले गरि नै रहनेछ। नेपाली सेनाको पश्चिमाञ्चल प्रीतना कास्कीको 10 लाख बजेटमा पुस्तकालय र 10 लाख बजेटमा बनेको पुरकोट जीर्णोद्वारको एकसाथ हस्तान्तरण गरिएको हो। मोरङमा इन्जिनियरिङ शिक्षाको शुल्क वृद्धिको विरोधमा सत्तारूढ दल नेपाली कांग्रेसको भातृ संगठन नेभी संघले मसाल जुलुस प्रदर्शन गरेको छ। नेभी संघका विद्यार्थीले सोमबार साँझ शुल्क वृद्धि फिर्ता र अनसनरत विद्यार्थी सुलभ चापाङ्गाईको जीवन रक्षाको माग गर्दै मसाल जुलुस प्रदर्शन गरेका हुन्। दर्शकवृन्द देखेर हामी देखाइरहेका छौँ प्रत्यक्ष रूपमा विराटनगरको यो विराटनगरमा अहिले मसाल जुलुस नेभी संघले प्रदर्शन गरिरहेको अवस्था रहेको छ र इन्जिनियरहरूको चाहिँ शुल्क वृद्धि भएपछि अहिले नेभी संघ मोरङले चाहिँ यो मसाल जुलुस निकालिरहेको अवस्था रहेको छ र एकदमै एक्सक्लुसिभ भिडियो तपाईँहरूलाई चाहिँ अहिले म देखाउन लागिरहेको छु र पक्कै पनि हो नेभी संघ मोरङले यो प्रदर्शन अहिले गरिरहेको अवस्था रहेको छ। पक्कै पनि दर्शकवृन्द यो चाहिँ इन्जिनियरहरूको चाहिँ इन्जिनियरिङको शुल्क चाहिँ वृद्धि भइसकेपछि चाहिँ नेभी संघ मोरङले अहिले मसाल जुलुस प्रदर्शन गरिरहेको अवस्था रहेको छ। दर्शकवृन्द यतिखेर म देखाइरहेको छु नेपाल विद्यार्थी सङ्घ मोरङले चाहिँ यो प्रदर्शन गरिरहेको अवस्था रहेको छ र यो अहिले प्रदर्शन चाहिँ नेपाल विद्यार्थी सङ्घ मोरङले गरिरहेको छ। इन्जिनियरिङहरूको चाहिँ शुल्क वृद्धि गरेपछि चाहिँ यो वृद्धि चाहिँ शुल्क वृद्धिको
विषयमा चाहिँ अहिले नेपाल विद्यार्थी सङ्घले चाहिँ विरोध प्रदर्शन गरिरहेको छ र विभिन्न विद्यार्थीहरूको जीवन रक्षा गर्नुपर्ने माग समेत उहाँहरूले गरिरहेको अवस्था रहेको छ र यस विषयमा म विद्यार्थी नेताहरूसँग समेत सुझाव लिने प्रयास गर्नेछु। जुन तरिकाले तपाईँको इन्जिनियरिङ अध्ययन संस्थानले जसरी चाहिँ एउटा चर्को मूल्य वृद्धि गरेको छ, यो चाहिँ अहिले यो संविधान जस्तै असंवैधानिक भन्छ, त्यसरी अवैज्ञानिक हिसाबले चाहिँ जसरी चर्को मूल्य वृद्धि गरेको छ त्यसको विरुद्धमा चाहिँ त्यही इन्जिनियरिङ क्याम्पस पुल्चोक इन्जिनियरिङ क्याम्पसका एकजना नेविसका भाइ चाहिँ विद्यार्थीको हकको लागि चाहिँ उहाँहरूको त्यो चर्को मूल्य वृद्धि फिर्ता गर्नको लागि चाहिँ बारम्बार उहाँले चाहिँ आमरण अनसन आफ्नो ज्यान चाहिँ दाउमा लागेर गर्दै गर्दा यो हाम्रो नालायक सरकार, नालायक दिन त्यहाँका कसैले व्यवस्था गरेको हिसाबले मोरङ पनि चुप्ला मोरङ नेविसङ्घ भनेको विद्यार्थीको हकको लागि काम गर्ने एउटा संस्था हो। हाम्रो माग पुरा भएन भने अहिले त यो ट्रेलर मात्र हो, मुभी अझै बाँकी नै छ। धन्यवाद दर्शकवृन्द, मैले देखाइरहेको थिएँ केन्द्रीय सदस्य पूजा विश्वास हुनुहुन्थ्यो र उहाँको धारणा लगायत थुप्रै केन्द्रीय सदस्यहरू पनि रहनु भएको छ। अनि दर्शकवृन्द, हामी देख्न सक्छौँ अहिले नेपाल प्रहरीबाट चाहिँ यो नेपाल विद्यार्थी सङ्घले गरिरहेको आन्दोलन चाहिँ मसाल जुलुसमा चाहिँ अहिले पानीले चाहिँ निभाउने प्रयास समेत भएको छ र नेपाल विद्यार्थी सङ्घले जुन गरिरहेको प्रदर्शन रहेको थियो यसमा अहिले पानीले चाहिँ निभाउने प्रयास भएको छ। अहिले पानीले नेपाल प्रहरीले चाहिँ निभाइसकिरहेको अवश्य हामी देखाउन लागिरहेका छौँ। हामी नेपाल विद्यार्थी सङ्घले पनि सरकारमा नेपाली काङ्ग्रेस होस् या नहोस् हाम्रो समस्या भएन, किनकि नेपाल विद्यार्थी सङ्घ सधैँ नेपाली काङ्ग्रेस प्रतिपक्ष हो भन्ने कुरा म जानकार गराउन चाहन्छु। त्यसै अन्तर्गत नेपाली काङ्ग्रेस सरकारमा हुँदै गर्दा पनि नहुँदै गर्दा पनि सरकारले गरेको कुनै पनि गलत डिसिजन नेपाल विद्यार्थी सङ्घ बोल्छ, आज बोल्छ, यो आन्दोलन हामी सफल बनाएर छोड्छौँ। विद्यार्थी मार्न पाइँदैन। यो निकालेको मसाल जुलुसमा चाहिँ नेपाल विद्यार्थी सङ्घका केही केन्द्रीय सदस्यहरूको समेत सहभागिता रहेको छ। कैलालीको लम्कीचुहा नगरपालिकाको लागतमा सञ्चालित अक्सिजन प्लान्ट बन्द हुँदा बिरामीलाई समस्या हुनुका साथै लम्कीचुहा अस्पताललाई व्ययभार थपिएको छ। दैनिक 50 वटा सिलिन्डरका लागि अक्सिजन उत्पादन गर्ने क्षमता भएको प्लान्ट बन्द हुँदा लम्कीचुहा अस्पतालले बिरामीलाई सहजै रूपमा अक्सिजन आपूर्ति गर्न सकिरहेको छैन। दर्शकबिन, यो हो कैलालीको लम्कीचुहा नगरपालिकाको लागतमा निर्माण गरिएको अक्सिजन प्लान्ट। कोही पनि बिरामीहरूले अक्सिजनको अभावमा ज्यान गुमाउनु नपरोस् भन्ने उद्देश्यका साथ 2078 साल चैत्र महिनाबाट सञ्चालनमा ल्याइएको अक्सिजन प्लान्ट विगत 10 महिनादेखि बन्द हुँदा अक्सिजन आपूर्तिमा समस्या सिर्जना भएको छ भने लम्कीचुहा अस्पताललाई व्ययभार थपिएको छ। झण्डै 90 लाख रुपैयाँको लागतमा सञ्चालनमा ल्याइएको अक्सिजन प्लान्ट बन्द हुँदा लम्कीचुहा अस्पतालले बाहिरबाट अक्सिजन खरिद गरेर ल्याउनु परेको छ। हामीले अक्सिजन यहाँ हाम्रो अक्सिजन प्लान्ट बन्द भइसकेपछि हामीले अक्सिजन बजारबाट खरिद गर्नुपर्ने हुन्छ र खरिद गर्दाखेरि कहिलेकाहीँ अब हामीलाई अक्सिजन सिलिन्डरमा भरेर राख्नुपर्छ। यो अभाव पनि हुनसक्छ, यसको लागि हामी अझै अभाव नहोस् भन्नेतिर अझै पनि हामीले सोच राखेका छौँ। अक्सिजन प्लान्ट सञ्चालन भएका बेला अस्पतालको माग पूर्ति गरेर छिमेकी पालिकाका अस्पतालहरूमा पनि अक्सिजन सहज रूपमा उपलब्ध गराएको थियो। तर अक्सिजन प्लान्ट बन्द हुँदा अस्पतालले अहिले 5 लाख रुपैयाँसम्मको अक्सिजन बाहिरबाट खरिद गरेको छ। डाइनामिक टेक एन्ड सोलुसन काठमाडौँले प्लान्ट निर्माणको ठेक्का लिएको थियो। हो, ब्याङ्क ग्यारेन्टीको कुरा नगरपालिकाको दायित्व हामीले त लिन्छौँ, उहाँहरूको पैसा तिर्ने कुरामा त दुविधा छैन, तर ब्याङ्क ग्यारेन्टी पहिला फुकुवा गर्नु पर्यो, त्योभन्दा पछाडि चाहिँ हामी बनाउँछौँ, यस्तो कुरा पनि हुन्छ। यो उहाँहरूको एकदमै नराम्रो पक्ष हो। मैले यसलाई मैले 1-2 चोटि पत्र काटेर सारा प्रक्रियामा चाहिँ अगाडि बढाएको छु। उहाँहरूले अझ पनि बनाउन आउनु भएन भनेपछि मैले एकदमै सोच्नुपर्ने नगरपालिकाको तर्फबाट हामी उहाँहरूलाई कालो सूचीमा हाल्न पनि तयार भएको अवस्था छ। अक्सिजन प्लान्टका लागि चाहिने सामान चाइनाबाट ल्याउनु पर्ने भएको हुँदा सञ्चालनमा केही ढिलाइ भएको ठेकेदार कम्पनीले बताएको छ। प्लान्टलाई तत्काल सञ्चालनमा ल्याउन सके अस्पताललाई परेको आर्थिक व्ययभार कम हुनुका साथै बिरामीले अक्सिजनका लागि भौतारिनु पर्ने थिएन। एबी न्यूज खबरका लागि मंगल बास्कोटे, कैलाली। पर्वतमा संस्थागत विद्यालयले आवश्यक कक्षा सञ्चालन गरेर विद्यार्थीलाई पढाउने गरेको भए पनि सामुदायिक विद्यालयले आवश्यक कक्षा सञ्चालन गर्न सकेका छैनन्। 2 वर्ष अघि कुस्मा नगरपालिका 6 मा रहेको शिवालय माविले आवश्यक कक्षा सञ्चालन गरेको भए पनि अहिले बन्द हुन पुगेको छ।
2 वर्ष अघि पर्वतको कुस्मा नगरपालिका 6 मा रहेको शिवालय माध्यमिक विद्यालयले सुरु गरेको आवासीय कक्षा बन्द भएको छ। सरकारी लगानीमा विद्यालयले आवासीय कक्षा सञ्चालन गरे पनि पछिल्लो समय बन्द भएको हो। नगरपालिकाको आर्थिक लगानीमा विद्यार्थीका लागि खरिद गरिएका सामग्री समेत 2 वर्षदेखि त्यत्तिकै थन्किएका छन्। 1 वर्ष चले पनि दोस्रो वर्षदेखि आवासीय कक्षा नचलेको हो। करिब एक वर्ष राम्रोसँग चलायौँ र दोस्रो वर्ष फेरि कोभिड आउला आइसकेपछि चाहिँ फेरि बन्द भयो र अहिले हाल चाहिँ फेरि 2 वर्ष भयो चाहिँ यो सञ्चालन भएको छैन। अब चाहिँ कोभिड हराइसकेपछि विद्यार्थीहरू पनि सबैले चाहिँ अब डोजहरू लगाइसके, खोपको बुस्टर डोज पनि अब लगाउँदैछन्, कसैले लगाइसके। अब त्यसपछि केही भएन भने हामीले अबबाट सञ्चालन गर्ने भन्ने हाम्रो चाहिँ योजना छ। विद्यार्थीका लागि आवश्यक शैया, बिस्तारा र खाना पकाउने सामान त्यत्तिकै अलपत्र परेका हुन्। संस्थागत विद्यालयले जस्तै बाध्यकारी बनाउन नसकिने हुँदा आवश्यक कक्षा सञ्चालन हुन नसकेको विद्यालयको भनाइ छ। के भनिन्छ? शैक्षिक गुणस्तर सुधार गर्नको लागि हो, आसन्न परीक्षामा राम्रो नतिजा ल्याउनको लागि होस्टेलमै बसेर केही गर्न सकिन्छ भन्ने ध्येयका साथ हो। फेरि बन्द बनाउनको लागि होइन नि। अनि यसलाई बाध्य कसरी भनिन्छ? बाध्यता भयो नि त नि। बाल कक्षादेखि 12 सम्म अध्ययन हुने विद्यालयले एसईई को नतिजा सुधार गर्ने उद्देश्यले आवश्यक कक्षाको नीति अघि सारेको थियो। 100 जना विद्यार्थी राख्नका लागि विद्यालयले पूर्वाधारमा मात्रै 6 लाख खर्च गरे पनि त्यसको सदुपयोग हुन सकेको छैन। 25 जना शिक्षक रहेको विद्यालयमा हाल 426 जना विद्यार्थी अध्ययनरत छन्। महेन्द्र जीसी, पर्वत। कला र संस्कृतिको खानी राजधानीभित्र अहिले पनि नेवार समुदायको बाहुल्यता रहेको छ। अहिले भएको कला संस्कृति बिस्तारै लोप हुँदै जान थालेका छन्। लोप हुँदै जान लागेको कला संस्कृति संरक्षणका लागि काठमाडौँ चन्द्रागिरी नगरपालिका 6 का नेवार समुदाय जुटेका छन्। नेपालको मौलिक लाखे नाचको संरक्षणमा नेवार समुदायले सक्रियता देखाउन थालेका छन्। संस्कृतिको धनी मानिने काठमाडौँ उपत्यकाभित्र विभिन्न नाचगान देखाइने भए पनि युवा पुस्ताहरूले बेवास्ता गरेको लाखे नाच पछिल्ला वर्ष हराउँदै जान थालेको भन्दै त्यसको संरक्षणमा जुटेका छन्। जात्रा र विशेष अवसरमा नेवार समुदायले प्रदर्शन गर्दै आएको लाखे नाच खर्चिलो भएको बताउँदै प्रदर्शन हुन छाडेको बेला थानकोट चन्द्रागिरी 6 मा बसोबास गर्ने नेवार समुदायले श्री सिद्धि गणेश धिमी खल संस्था खोलेर 5 वर्षदेखि लाखे नाचलाई निरन्तरता दिएको हो। अब हाम्रो यो यहाँ नेवारको बस्ती भएको ठाउँ भएर हाम्रो चेकपोस्टदेखि महादेव सन मन्दिरसम्मको नेवारको बस्ती धेरै छ। त्यसको लागि संस्कृति, हाम्रो नेवार संस्कृति जोगाउनु पर्छ भनेर चाहिँ हाम्रो यो मन्दिरको पनि व्यवस्था गरे। लाखेको नाच पनि 3-4 वर्ष अगाडिदेखि नै हामीले चाहिँ देखाउँदै आएको छ। नृत्य चाहिँ भइरहेको छ अहिलेसम्म। आफ्नो संस्कृतिलाई सबै सामुन्ने देखाउन पाउँदा खुसी लागेको मात्रै होइन, अहिलेको नयाँ पुस्तालाई समेत आफ्नो संस्कृति सिकाउन पाएकोमा उनीहरू समेत यसबाट खुसी देखिएका छन्। अलिकति आफ्नो संस्कृतिहरू त संरक्षण त हामीले पनि आफैले पनि गर्नुपर्छ। त्यही भएर केटाहरूले चाहिँ अलिकति हामीले यो मोटिभेट होस् भन्ने हिसाबमा पनि अनि आफ्नो यो जुन संस्कृति नभुलोस्, आफ्नो परम्परा नभुलोस्, यो कुरालाई चाहिँ हामीले ध्यानमा राखेर चाहिँ हामीले एउटा समितिबाट यो कुराहरू गराइरहेछौँ। हरेक दिन लाखे नाच प्रदर्शन गर्दा खर्च हुने भएकोले कोष स्थापना गरेर लाखे नचाउने योजना बनाएको छ। स्थानीय तहले कला संस्कृति संरक्षण गर्न आर्थिक सहयोग गर्ने नीति ल्याएपछि यहाँका स्थानीय नेवार समुदाय एकजुट भएर धिमी खल गठन गरेर आधुनिक पुस्ताका युवाहरूलाई लाखे नाच धिमी बाजा बजाउने तालिम पाएपछि लाखे नाच प्रदर्शन गर्दै आएका छन्। पति वियोगमा विक्षिप्त बनेकी घण्टा कर्णकी श्रीमतीको चरित्र लाखे नाचमा प्रदर्शन गरिन्छ। ठुला ठुला आँखा भएकी, दारा निस्केकी, जगल्टा फिज्याएकी, देखिँदै डरलाग्दी घण्टा कर्णकी श्रीमतीलाई लाखेको संज्ञा दिएर प्रदर्शन गरिने यो नाचको आफ्नै महत्त्व छ।
अबको पालो एभेन्यूज एट बिजनेस। नेपाल वायु सेवा निगमले भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट काठमाडौँ हुँदै हङकङ र नयाँ दिल्ली उडान थालेको छ। गत जेठ 30 गतेदेखि निगमले साताको एक दिन क्वालालाम्पुर भैरवा काठमाडौँ उडान गर्दै आएको छ। आजदेखि सोही जहाजमा भैरवाबाट हङकङ र दिल्ली जाने यात्रुलाई काठमाडौँ ल्याएर निगमकै अर्को उडानबाट गन्तव्यमा पठाउन लागि हो। भैरवाबाट काठमाडौँसम्म यात्रुलाई निशुल्क रूपमा उडाएर काठमाडौँ दिल्ली र काठमाडौँ हङकङकै भाडा दरमा उडान सुरु गर्न लागेको हो। भैरवाबाट बिहान काठमाडौँ ल्याएका यात्रुलाई हङकङ उडान र दिउँसो दिल्ली उडान मार्फत यात्रुलाई गन्तव्य मुलुकमा पठाइने व्यवस्था मिलाइएको हो। अहिले निगमले काठमाडौँ मलेसिया भैरवा रुट बनाएर उडान गरिरहेको छ। यसअघि निगमले भैरवाबाट सिधै दिल्ली उडानको तयारी गरे पनि भारतले उडान अनुमति दिएको छैन। जनै बनाएर यसको व्यवसायबाट वार्षिक लाखौं रुपैयाँ कमाई गर्छन् भन्दा धेरैलाई अपत्यारिलो लाग्न सक्छ। तर बुटौल राम मन्दिर लाइनका एक व्यवसायीले जनै बनाउने पेसाबाटै राम्रो आम्दानी गर्न सफल भएका छन्। 2027 सालमा गुल्मीबाट बुटवल झरेका बुद्धि प्रसादले 2058 सालदेखि जनै बनाउने पेसा सुरु गरेका हुन्। सुरुका वर्षमा 40-50 हजार थान जनै बनाउने उनले हाल 15 देखि 20 लाख जनै बनाउने गरेको बताउँछन्। शास्त्रीय जनै, वैदिक जनै, राधा पवित्र जनै निर्माण गर्दै आएका उनको राधा धागो उद्योग अन्तर्गत प्रत्यक्ष अप्रत्यक्ष गरी 300 जनाले रोजगारी समेत पाएका छन्। यो व्यवसायबाट वार्षिक 30 देखि 40 लाखसम्म आम्दानी गर्दछन्। अलग अलग नामबाट 3वटा ट्रेडमार्क हामीले लिएको छ अनि त्यो ट्रेडमार्कबाट हामीले जनै उत्पादन गरेर बजारमा पठाउने गरेको छ। साथै रक्षाबन्धन पनि त्यही ट्रेडमार्कबाटै जाने गरी चाहिँ मिलाएको छ। यहाँ उत्पादन भएका जनै काठमाडौँको हरेक पूजा सामग्री भएका पसलमा पाइने पाण्डे बताउँछन्। आफ्ना 2 छोराले अहिले पूजा सामग्रीको काम गरेर कारोबारमा सघाएको पाण्डे बताउँछन्। यो जनै हजुरको नेपालको हर क्षेत्रमा जहाँ जनैदारी छन् त्यहाँ चाहिँ हर क्षेत्रमा पुगेको छ। यो हाम्रो उत्पादन नपुगेको ठाउँ छैन। जनैदारी नभएको एरियामा त जाने कुरा आएन। अरूमा सबै चाहिँ पूर्व मेचीदेखि अनि यो नारायणगढसम्म जति चाहिँ बजारहरू छन् पहाडी जिल्लाहरूमा, तराईका जिल्लाहरूमा सबै जग्गा हाम्रा डिलरसिप जस्तो। 35 वर्ष शिक्षण पेसामा अवकाश जीवन बिताएका पाण्डेको बुटवलमा जनै उद्योग र पूजा सामग्रीको थोक पसल समेत रहेको छ। पूजा सामग्रीको कारोबार पनि देशका विभिन्न ठाउँमा बिक्री हुँदै आएको छ। नेपालमा मेरो अब धनगढी मोहननगरदेखि लिएर बागलुङ बेनी, काठमाडौँदेखि लिएर काँकरभिट्टासम्म सबै नेपाल भनौँ न। प्रति जनैको मूल्य 3 देखि 4 रुपैयाँ रहेको छ। जनै निर्माण गर्दा जनै बनाउने विधि अनुसार शिखाहरू पारेर निर्माण गर्ने गर्दछन्। आफूले जनै निर्माण गर्न थालेपछि 90% आयात घटेको बताउँछन्। जनै पूर्णिमालाई लक्षित गरेर अरू बेला भन्दा बढी उत्पादन हुने गर्दछ। त्यसै गरी विभिन्न संस्कारमा प्रयोग हुने धागोको डोरो र रक्षाबन्धनको धागो पनि तयार गर्ने गर्दछन्। बुटवलका बुद्धि प्रसाद पाण्डेको जनै व्यवसाय प्रतिको आकर्षण, कामको निरन्तरता, मेहनत र प्रगति अरूको लागि पनि उदाहरणीय बनेको छ। बुटवलबाट दामोदर खनालको रिपोर्ट। अबको पालो कृषि खबर। सहकारीको हब बन्दै गएको झापामा केही नमुना सहकारी संस्थाहरूले बचत सङ्कलनसँगै कृषि, पशुपालन र उद्योग सञ्चालनमा लगानीसँगै उत्पादन र बजार व्यवस्थापनमा समेत काम गर्न थालेपछि किसानलाई लाभ मिलेको छ। सहकारीका कारणले सयौं उद्यमी बन्दै आत्मनिर्भर समेत बन्दै गएका छन्। सहकारीको हब बन्दै गएको झापामा रहेको देशकै नमुना सहकारी संस्था सहारा नेपाल साकोसले बचत सङ्कलनसँगै कृषि,
पशुपालन र उद्योग सञ्चालनमा लगानीसँगै उत्पादन र बजार व्यवस्थापनमा समेत काम गर्न थालेपछि किसानलाई लाभ मिलेको हो। व्यावसायिक पशुपालन र सागसब्जी पुष्प खेती मार्फत स्वरोजगार बनाउन सहारा नेपाल साकोसले दीर्घकालीन योजना नै अघि सारेर काम गर्न थालेपछि आफूहरूलाई सहज भएको किसान बताउँछन्। केही वर्ष अघि त्यत्तिकै घरमा बसेर समय कटाउने किसान अहिले सयौं उद्यमी बन्दै आत्मनिर्भर समेत बनेका छन्। साराले गरेको छ किनभने बिमा पनि गरिदिएको छ। बिमा गरेको अब उहाँले गरिदिनु भएको छ। केही कदम अचानक बाख्रो मर्दा ओर्दा अब के भएर आउनुहुन्छ हेर्नुहुन्छ, त्यसको हामीले नहुने मान्छेले 2-4 पैसा पनि अब पाएका छौँ। त्यो बाख्रो यसमा गएर अब त्यो हामी के त्यो कागजहरू यो गरेपछि बुझाएका छौँ। बुझाएपछि हामीले पनि पाएका छौँ। त्यो बाख्राबाट त्यसै गाड्नु पर्थ्यो, मरेपछि त्यसै गाड्नु पर्थ्यो, त्यसको पनि पैसा आएको छ। हामीलाई धेरै सहाराले धेरै राम्रो गरेको छ। कोभिडको समय आएको थियो, महामारी, त्यो अवस्थामा भनेको ऋण कहीँ पनि पाइएन। जस्तो पशु पाल्छु म, अब एउटा व्यावसायिक बन्छु भन्दाखेरि ऋण नपाएको खण्डमा पनि सहारा नेपालबाट चाहिँ हामीलाई केही ऋण सहुलियत दरमा भनौँ न अब उपलब्ध गराइयो र त्यही अनुरूप मैले अब गर्दै जाँदाखेरि भनेको अहिले चाहिँ अलिकति बाख्राको भाउ नभएकोले गर्दा बाख्रा घटाएँ। 35वटा भन्दा घटिया थिएन, अहिले चाहिँ अलिकति घटाएको छ र पनि राम्रो छ, हामीलाई घाटा छैन। म पनि उद्यमी भन्ने परियोजना अघि सारेर सदस्यहरूको जीवनस्तर उकास्न मद्दत पुर्याउने बचत तथा ऋण कारोबार अलावा कृषि तथा पशुपालन लगायतका क्षेत्रमा काम गर्दै आएको संस्थाले जनाएको छ। व्यावसायिक उद्यमी बनाउनका लागि थितो तथा बिना थितो गरी संस्थाले झण्डै 7,000 सदस्यलाई 3 अर्ब हाराहारी लगानी गरेको जनाइएको छ। खास गरेर अहिले हामीले चाहिँ यो कृषि पेसाबाट चाहिँ कसम 10,000 व्यक्तिहरूलाई चाहिँ यो आत्मनिर्भर बनाउने, त्यसमा चाहिँ हाम्रो मह, बाख्रा, तरकारी खेती हरेक क्षेत्रमा चाहिँ हामीले एउटा चाहिँ व्यावसायिक उत्पादनदेखि लिएर कृषि उद्योगसम्मको एउटा सोचका साथ हामीले यसलाई अगाडि बढाएका छौँ। संस्थाले उद्यमीशीलता र स्वरोजगार अभिवृद्धिलाई प्राथमिकता राखेर स्थानीय तह र प्रदेश सरकारसँगको समन्वयमा काम गर्दा विभिन्न नागरिक तथा विदेशबाट फर्किएकाहरू कृषि तथा पशुपालन पेसामा आकर्षित भएका छन्। पशुधन सुरक्षाको लागि पशु बीमा कार्यक्रम पनि संस्थाले लागू गरेपछि किसानलाई झनै सहज भएको छ। सारामा आएर हामी 72 सालमा सारा समूहमा पाहाडदेखि आएर यहाँ लाग्यो। अनि उहाँहरूले यसरी अब बाख्रा पाल्दैछौँ, पशु गर्ने के गर्ने भनेर अब हामी त त्यत्तिकै हच्चाको घरमा अब पालिरहेको छौँ। उहाँहरूले नि यसरी व्यवस्थापन गर्ने, यसरी गर्ने भनेर उहाँहरूले घुमाइदिनु भयो, देखाइदिनु भयो होइन। संस्थाका कारण अचार, थुप, मैनबत्ती, मुडा, चटपटे लगायतका व्यवसायबाट सधैँ चुलो चौकामा सीमित महिलाहरू रिहीले आत्मनिर्भर बन्दै गएका छन्। संस्थाले विभिन्न नागरिकलाई स्थानीय तहको साझेदारीमा सुरक्षित आवास पनि निर्माण गर्दै आएको छ। संस्थाले सहारा 87 मह उद्योग समेत सञ्चालन गरिरहेको छ। 1,60,000 शेयर सदस्य र पूर्वका 6 जिल्लामा 80वटा सेवा केन्द्र मार्फत एग्रो बिजनेस युनिट र रोजगार इकाइ नै स्थापना गरी व्यावसायिक सिप मुलुक तालिम, साना तथा कुटीर उद्योग, पशुपालन र कृषि क्षेत्रका लागि प्राविधिक सहयोग पनि गरिरहेको छ। देशभर पशु चौपायामा देखिएको लम्पी स्किन रोगबाट किसानलाई परेको असरको आकलन र त्यसको क्षतिपूर्तिका लागि तत्काल कार्यविधि बनाउन राष्ट्रिय विकास समस्या समाधान समिति एन्डेकले निर्देशन दिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालको अध्यक्षतामा बसेको एन्डेकको 51औं बैठकले तत्काल यस्तो कार्यविधि बनाउन कृषि तथा पशुपक्षी विकास मन्त्रालयलाई निर्देशन दिएको हो। रोगबाट किसानलाई पुगेको आर्थिक क्षतिको आकलन गरी क्षतिपूर्ति कसरी वितरण गर्ने भन्ने बारे तत्काल कार्यविधि बनाई पेश गर्न कृषि तथा पशुपक्षी विकास मन्त्रालयलाई समितिले भनेको हो। क्षतिपूर्तिको विधि कस्तो बनाउने भनेर कृषि मन्त्रालयले खाका बनाउने बताइएको छ। विगत 5 महिनामा लम्पी स्किन रोगबाट 14,46,459 पशु बिरामी परेका छन्। त्यसमध्ये 12,88,759 निको भएका र 52,448 पशुको मृत्यु भएको छ। अझै 1,05,253 पशु बिरामी अवस्थामा रहेका छन्। उनले हालसम्म जोर्डन, तान्जानिया र टर्कीबाट 13,69,000 मात्रा खोप ल्याएकोमा 7,06,400 पशुमा खोप लगाइएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
एशिया कपको पहिलो खेलमा नेपालले भोलि पाकिस्तानको घरेलु टोलीसँग प्रतिस्पर्धा गर्दैछ। पहिलो पटक एशिया कप क्रिकेट खेल्न लागेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले भोलि पाकिस्तानको मुल्तानमा घरेलु टोलीसँग प्रतिस्पर्धा गर्न लागेको हो। नेपाल र पाकिस्तान बीचको खेल नेपाली समय अनुसार भोलि दिउँसो 3:15 बजे हुनेछ। खेलका लागि पूर्ण रूपमा तयार रहेको नेपाली क्रिकेट टोलीले जनाएको छ। प्रतियोगिताका लागि पाकिस्तान पुगेको नेपाली टोली कराँचीमा 1 हप्ता प्रशिक्षण र 1 अभ्यास खेल खेलेपछि मुल्तान पुगेको हो। नेपाली टिम बाँकी सदस्य 22 अगस्तमै पाकिस्तान प्रस्थान गरे पनि स्पिनर सन्दीप लामिछाने भने सोमबार मात्र त्यसतर्फ प्रस्थान गरेका छन्। उनी आज नेपाली टिममा जोडिनेछन्। 30,000 दर्शक क्षमताको मैदानमा नेपालले आफ्नो क्रिकेट इतिहासमा पहिलो पटक विश्व वरियताको नम्बर 1 टोलीसँग खेल्न लागेको हो। नेपालले भदौ 18 मा भारतसँग श्रीलङ्कामा खेल्नेछ। नेपाल र भारत बीचको खेल भदौ 18 मा श्रीलङ्काको कान्डीमा हुनेछ। भारत एक दिवसीय वरियतामा तेस्रो स्थानमा छ। नेपाल भने वरियतामा 15औं स्थानमा छ। एशिया कप 31 गतेसम्म पाकिस्तान र श्रीलङ्कामा हुनेछ। भारत सुरक्षाको कारण देखाएर पाकिस्तान जान नमानेपछि पाकिस्तानमा 4 खेल र अरू खेल श्रीलङ्कामा हुने भएका हुन्। समूह ए मा नेपाल, भारत र पाकिस्तान छन्। समूह बी मा बंगलादेश, श्रीलङ्का र अफगानिस्तान छन्। अबको पालो खास खबर। महेन्द्र राजमार्ग अन्तर्गत हेटौडा बजार क्षेत्रको सडक विस्तारको सन्दर्भमा प्रधानमन्त्री पुष्पकमल दाहाललाई आज प्रतिनिधि सहित सरकारवालाले ध्यानाकर्षण गराएका छन्। टोलीले प्रधानमन्त्री दाहाललाई आज बालुवाटारमा भेटेर सडक विस्तारको समस्याका बारेमा ध्यानाकर्षण गराएका हुन्। सडक डिभिजन हेटौडाले हेटौडा बजार क्षेत्रको सडक विस्तारका लागि सडक सीमा भित्रका घर टहरा लगायतका संरचना हटाउने तयारी गरेको छ। मन्त्री परिषदले गृह मन्त्रालयको प्रस्तावमा उमेर, नाम र जात सच्याउने नियमहरूलाई समय सापेक्ष परिमार्जन गरी पारित गरेको छ। अब शैक्षिक प्रमाणपत्र सच्याउने बाध्यतामा रहेका नयाँ वा पुरानो नागरिकता बाहेक सबैले 1 वर्षभित्र राष्ट्रिय परीक्षा बोर्डमा दरखास्त दिन सक्नेछन्। यसैगरी नागरिकता सच्याएको 1 वर्षभित्र पनि शैक्षिक प्रमाणपत्र सच्याउन दरखास्त दिन पाउनेछन्। नेपाली बजारमा सुनको मूल्य आज तोलामा 600 रुपैयाँले बढेको छ। आज छापावाला सुन तोलामा 1,11,700 र तेजाबी सुन तोलामा 1,11,100 रुपैयाँमा कारोबार भइरहेको छ। चाँदीको मूल्य तोलामा 5 रुपैयाँले बढेर 1,465 रुपैयाँमा कारोबार भइरहेको छ। नवलपरासीको कावासोती नगरपालिका 1640 किलो स्थित पूर्व पश्चिम राजमार्गमा ट्रक पल्टिँदा 17 भैँसी र पाडाको मृत्यु भएको छ। कपिलवस्तुको चनौटाबाट काठमाडौँ आउँदै गरेको ना 4 ख 9227 नम्बरको ट्रक आज बिहान दुर्घटनामा परेको हो। ट्रकमा रहेका 19 वटा जीवित रहेको प्रहरीले जनाएको छ। वरिष्ठ पत्रकार राजेश्वर नेपालीको 78 वर्षको उमेरमा निधन भएको छ। प्रेस स्वतन्त्रता सेनानी नेपालीको जनकपुर धाम स्थित म्याक्स अस्पतालमा हिजो साँझ निधन भएको हो। उनका 1 दर्जन भन्दा बढी पुस्तक समेत प्रकाशित छन्। अबको पालो एभेन्यूज एट मौसम। हाल कोशी, मधेश, बागमती प्रदेशमा सामान्य बदली रही बाँकी भूभागमा आंशिकदेखि सामान्य बदली रहेको छ। दिउँसो देशका पहाडी भूभागका केही स्थानहरूमा र बाँकी भूभागका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:40 भए भने सूर्यास्त 6:28 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।